को रूपमा पनि हुनुहुन्छ। त्यसै गरेर अर्का अफिसियल एम्पायर हुनुहुन्छ दिलीप बरुवाल, कृपया उहाँलाई सम्मान गरिदिनु होला। सबैजनाले आजको यो अत्यन्तै महत्त्वपूर्ण खेललाई सञ्चालन गर्ने महत्त्वपूर्ण जिम्मेवार लिनुभएको छ। उहाँले ठुलो जिम्मेवार लिनुभएको छ, किनभने फाइनल खेल भएको हुनाले, फाइनल गेम भएको हुनाले उहाँहरूको सम्मानको खातिर हामीले सम्मान गरिसक्यौँ र धेरै ठुलो जिम्मेवार लिइसक्नु भएको छ उहाँहरूले। र आजको खेल अत्यन्तै राम्रोसँग सञ्चालन गर्नु हुनेछ भन्ने आयोजक समिति अनुरोध गर्दछ। र अब हामी सर्वप्रथम उहाँहरूको विषयमा धेरै नै विश्लेषण गरिसकेँ मैले। अब घटानको तर्फबाट सन्दीप चोखाल कृपया दर्शकहरू ताली बजाइदिनु होला। सन्दीप चोखाल, मदन चोखाल, राम केसी, लक्ष्मी श्रेष्ठ, शिव श्रेष्ठ, सुनिल सुन्दास, सन्दीप रामदाम, कुशल खत्री, नारायण बस्नेत, कोचमा हुनुहुन्छ राजकुमार बस्नेत। र अर्को टिम, अर्को प्रतिस्पर्धीको नाम म यहाँ भन्न गरेको छु, जो छिमेकी जिल्ला भूका पूर्वबाट आउनुहुने शिव सुनार, नेसन सुनार, रबिन सुनार, मिलन सुनार, विशन सुनार, सन्तोष सुनार, जोसेफ पुन, जीवन बिका र विजन बिका। दुवै टिमलाई हाम्रो यो कोर्टभित्र प्रवेश गरिसक्नु भएको छ। र सम्मानका खातिर सबैजना दर्शक महानुभावले ताली बजाएर उहाँहरूलाई सम्मान गरिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ। र अहिले पनि नम्बर 1-1 बराबरीको अवस्थामा छ। पहिलो सेटको प्रतिस्पर्धा भइरहेको छ दर्शक महानुभावहरू। खेल तपाईँको बिचमा प्रदर्शन भइरहेको छ। नम्बर अनि घटालले 4 अङ्क प्राप्त गरेको छ भने 1 अङ्क रहेको छ पर्वतको। नम्बर अनि पर्वतको 2 अङ्क छ भने 5 अङ्क रहेको छ घटानको। घटानले अलिकति नम्बरको अग्रता कायम गरेको छ। पहिलो सेटमा 6 अङ्क पुर्याएको छ घटानले भने 2 अङ्क पर्वतको। नम्बर अनि घटानको 7 अङ्क पुगेको छ भने 3 अङ्क रहेको छ भूगा पर्वतको। Kita milang na. Gimana?
उमेर नपुगेर रहेछ पोखरी बस्छु अन्य ठाउँको भन्नु दर्शक बाबुहरू यो खेल मैदानमा यति बेला अनि नम्बरको अन्तर हेर्दाखेरि घटान अलिकति अगाडि देखिन्छ नम्बर 10 अङ्क सहित अगाडि स्थानमा छ यति बेला घटान भने 5 अङ्क सहित अलिकति पछाडि फुका पर्वतका खेलाडीहरू हुनुहुन्छ दुवै टिमबाट निकै नै मेरो सिट रोक्दै भयो नम्बर अहिलेसम्म पर्वतको 5 अङ्क छ भने 12 अङ्क सहित अगाडि स्थानमा छ घटान मलाई हालेको छ यो पर्वतको सँग हालेको अहिलेसम्म नम्बर पर्वतको 8 रहेको छ भने 15 अङ्क रहेको छ घटानको राम्रो स्ट्राइक जर्सी नम्बर 2 पर्वतबाट अहिले नम्बर रहेको छ 9 अङ्क प्राप्त गरेको छ पर्वतले भने 15 अङ्क पुर्याएको छ घटानले अहिले भने सुरुवातीको अवस्थामा पहिलो सेटमा त्यति प्रतिस्पर्धात्मक हुन भने सकेको छैन तर खेलाडीहरूले ज्यान तताउँदै हुनुहुन्छ जब ज्यान तातिन्छ उहाँहरूको तब उहाँहरूले घर खोर घमासान खेल प्रदर्शन गर्नुहुनेछ किनभने दुवै टिम निकै नै अनुभवी टिम जसले एउटा टिमले घटानको टिमले म्याग्दी जिल्लामा निकै नै एकछत्र रूपमा विजय हासिल गर्दै आएको टिम हो भने भुङ्का पर्वतको खेलाडीहरू पनि पर्वत जिल्लाभित्रका धेरै खेलहरूमा विजय हासिल गर्दै आफ्नो नामको छाप छोड्न सफल टिम मानिन्छ दुवै टिमलाई त्यसैले यो दुईटा पर्वत र म्याग्दी जिल्लाभित्रमा प्रतिस्पर्धाहरूमा निकै नै अनुभवी निकै नै कडा टिमको रूपमा प्रस्तुत हुने दुवै टिमको बिचमा यो खेल प्रतिस्पर्धा भइरहेको छ यो खेल मैदानमा दर्शक महानुभावहरू त्यसैले यहाँहरूलाई सबैमा अत्यन्तै उत्साहपूर्वक हेरिराख्नु भएको छ यो खेल कसले बाजी मार्छ 60,000 को पुरस्कार राशि यो पुरस्कार राशिलाई मध्यनजर गर्दै खेलाडीहरूले पनि त्यो राशिलाई उचाल्नको लागि भरपूर रूपमा प्रयत्न गर्दै हुनुहुन्छ
नम्बर अहिले 16 घटानको छ भने 12 अङ्क पर्वतको। जर्सी नम्बर 7 ले निकै राम्रो स्पाइक गर्न खोज्नु भएको थियो तर अलि सम्भव भएन। फलस्वरूप 1 अङ्क प्लस गर्दै भोकले पर्वतले 13 अङ्क पुर्याएको छ भने 17 अङ्क घटानको। राम्रो ब्लक गर्दै फेरि 1 अङ्क प्लस गर्दै 14 पुर्याएको छ पर्वतले भने 17 घटानको। Back check. Get back. Bosa. Bosa din bosa. Ano bosa mo yan pa tadi bosa. Bosa ke? Ye bosa iso wali organization. Bardan na bosa. Khali ta sir. Ayo din ta. अहिलेसम्म नम्बरको नतिजा घटान 19 पर्वत 14। Competition going on. विजयको लागि घटान अलिकति नजिक अवस्थामा देखिन्छ हामी सबै दर्शकको नजरमा। यो सुरुवातीको खेल अर्थात् पहिलो सेटमा खेलाडी मित्रहरूले आफ्नो खेल प्रदर्शन गरिराख्नु भएको छ यो भलिबल कोर्टमा। एक अङ्क प्लस गर्दै घटानले सेट पोइन्ट 24 प्राप्त गरेको छ भने 16 अङ्क रहेको छ पर्वतको। अहिले भने पहिले
आउट हुने भयो अब दुईटी अलिकति फाउल हुनु पुग्यो नम्बर नै घटानको 4 छ भने भुक पर्वतको 1 अलिकति बल कन्ट्रोल हुन सकेन प्रमोदले पनि यता प्लस गर्दै 3 अङ्क पाएको छ भने घटानको 4 3-4 बच्चेको तिम्रो लाने अरूमा हाने पनि यो फ्लोर बोलेको ठुलो सिलमा चाहिँ नहान्नु है फ्लोर बोलेको यही त खिच्छ तानी भएको दर्शकहरू अब यो खेल मैदानमा भलिबल 6 पुगेको छ भने घटानको 5 फेरि बराबर अङ्क बराबर रहेको छ 6-6 बराबर नम्बर अहिले 7-7 को बराबर अवस्थामा छ दर्शक महानुभावहरू यो आजको दिनको उत्तरार्धमा भलिबल पुरुष भलिबलको प्रतिस्पर्धा फाइनल प्रतिस्पर्धा भएको छ नम्बर अहिले पर्वतको 8 घटानको 9 घटानको 11 पर्वतको 8 11 बराबर एक अंक प्लस गर्दै 12 अंक पुऱ्याएको छ 12 बराबर
नम्बर अहिले 13 अवस्थामा छ, बराबर अवस्थामा छ। दुवै टिमबाट निकै नै प्रतिस्पर्धात्मक खेल प्रदर्शन गरिराख्नु भएको छ भने पहिलो सेट गतानले आफ्नो खातामा दर्ता गरिसकेको छ र दोस्रो सेटको लागि प्रतिस्पर्धा गरेको छ पुरुष भलिबल तर्फको भन्दै 1 अङ्क प्लस गरेर 14 पुर्याएको छ गतानले भने पर्वतको 13। के हेरिन्छ मान्छेले नि गतानले 15 अङ्क पुर्याएको छ भने 13 अङ्क पर्वतको। पर्वतले पनि 1 अङ्क प्लस गर्दै 14 पुर्याएको छ भने 15 अङ्क रहेको छ गतानको। मान्छे तर छैन यहाँ बोल छैनलाई त बोले छैन छैन मान्छे छैन नि त्यसलाई के बोल्छ गर्ने हो जाब त्यो एउटा बोल्ल त्यो एउटा मान्छेले छेकिहाल्छ र एनी टाटा डिस्काउन्ट 15-16 पर्वतको 15 गतानको 16। दर्शक महानुभावहरू अहिले हाम्रो यो प्राङ्गणमा यो खेल मैदानमा पर्वतका खेलाडी मित्रहरू र घटानका खेलाडी मित्रहरूको बिचमा पुरुष भलिबलको फाइनल खेल प्रदर्शन गरेको छ, जुन खेलको र दिलीप बरुवाल ज्यूले यो खेललाई समायोजन गरिदिनु सहकर्ताको भूमिकामा एम्पायरको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। मुख्य सीमाल क्षेत्रकै नेपालकै अफिसियल एम्पायर मानिनुहुन्छ उहाँहरूको तर्फबाट यो दुईटा निकै नै अनुभवी टिमहरूको बिचमा खेलिएको खेललाई उहाँहरूले सञ्चालन गरिराख्नु भएको छ, सस गरिराख्नु भएको छ भने अहिले फेरि 1 अङ्क प्लस गर्दै खतानले 20 अङ्क पुर्याएको छ भने पर्वतको 16। घटानसँग नसहने म अहिले भएको अलिकति प्रोड भलिबलतर्फ प्रोड भलिबलको सेमी फाइनलमा भएको खेल जुन मङ्गला गाउँपालिका र पोखरा बोगरको बिचमा खेलिसकेको सेमी फाइनल खेलको लागि त्यस बिचमा अलिकति केही कुराहरू नमिलेको हुनाले त्यसको लागि सहज भूमिका निर्वाह गरिदिनुको लागि हामीले टिम खटाइसकेका छौँ आयोजकको तर्फबाट। त्यसैले दुवै टिमका एक जना टिम मेम्बर मङ्गला प्रो भलिबलतर्फ मङ्गला गाउँपालिकाको 1 जना टिम मेम्बर र पोखरा बगरको तर्फबाट 1 जना टिम मेम्बर कृपया यो मञ्चको देब्रेपट्टि यो प्रायोजकहरूको ब्यानर भएको ठाउँमा कृपया तुरुन्त सम्पर्क गरिदिनु होला, किन भन्दाखेरि धेरै लम्बे कुरा गर्नुपर्ने आवश्यक देखिँदैन। त्यसैले यो छोटो समयमा 2-4 मिनटको समयमै यो कुरालाई टुङ्गो लाउने निष्कर्षमा आयोजक समिति पुगिसकेको हुनाले दुवै टिमका टिम मेम्बर एक जना कृपया धेरै नजानु होला, एक जना मात्रै उतापट्टि यो दर्शक महानुभावहरू यो पुरुष भलिबल तर्फको प्रतियोगितामा अहिलेसम्मको नम्बर गतानको 22 छ भने प्लस 1 गर्दै 23 अङ्क पुर्याएको छ गतानले भने 18 अङ्क सहित खेलिरहेको छ पर्वतले।
24 अङ्क सेट पोइन्ट घतानको लागि, 24 अङ्क सेट पोइन्ट छ भने 18 अङ्क पर्वतको लागि। कम्पिटिसन हुँदैन गर्दा घतानले पनि 1 अङ्क प्लस गर्दै 19 अङ्क पाएको छ भने सेट पोइन्ट 24 घतान, पर्वतको 19 घतानको 24 सेट पोइन्ट। बल क्रस हुन सकेन, फलस्वरूप घतानले फेरि अर्को सेट, दोस्रो सेट भने आफ्नो जित। गाउँपालिकाको हिसाबमा पनि त्यस्तै खालको कुराहरू उठेको हुनाले त्यो विषयमा हामी हाम्रा आयोजक समितिका पदाधिकारी, सल्लाहकार समिति, खेलकुद समिति र जो सम्बन्धित खेलाडीहरूको बिचमा यो हाम्रो मञ्चको देब्रेपट्टि त्यहाँ सरसल्लाह भइरहेको छ। कृपया यहाँहरूले सबै खेलाडी मित्रहरूले विशेष गरेर प्रो भलिबलमा समावेश हुने भएका खेलाडी मित्रहरू सबै ठाउँमा हामी गएर खेल्नुपर्ने हुन्छ, सबै ठाउँमा हामी जानुपर्ने हुन्छ, हाम्रो ठाउँमा आउनुपर्ने हुन्छ, हामी पनि त्यहाँ जानुपर्ने हुन्छ। जसलाई प्रोटेस्ट परेको छ त्यो जहाँसम्म हदैसम्म लचुने भन्ने पनि हुँदैन, कि निकै नै सहज भूमिका हुने गर्दछ। त्यसैले यहाँहरू हाम्रो ठाउँमा आएर खेलिसक्नु भएको छ, खेल्नु भएको छ, सहभागिता जनाउनु भएको छ। यहाँलाई अङ्कको बराबरी छ भन्दा 1 अङ्क प्लस गर्दै पर्वतले पनि 1 अङ्क प्लस गर्दै 3 अङ्क पाएको छ भने घतानको 2। यति बेला दुईवटा टिम निकै नै अनुभवी टिम पर्वतको तर्फबाट र म्याग्दीको तर्फबाट पनि निकै अनुभवी क्षेत्र राज गर्न सफल मानिने घतानको टिम र पर्वतमा धेरै ठाउँमा विजय हासिल गर्न सफल टिम मानिने पर्वतको टिम पनि बिच यहाँ प्रतिस्पर्धा गरेको छ। दुवै टिमलाई हामी आयोजकको समितिको तर्फबाट निकै नै सराहनीय व्यक्त गर्दछौँ, हार्दिक आभार व्यक्त गर्दछौँ। दर्शकहरूको माझबाट पनि दुवै टिमलाई निकै नै समर्थन रहेको छ। अहिलेसम्म नम्बर 4 अङ्क सहित अगाडि छ घतान भने 3 अङ्क सहित पर्वतले खेलिरहेको छ। फेरि 1 अङ्क प्लस गर्दै बराबरी अवस्थामा ल्याउनु भएको छ पर्वतका खेलाडी मित्रहरूले। 4-4 अङ्क आएको छ दुवै टिमको। नम्बर अहिले घतानको 6 भने पर्वतको 4 अङ्क छ। दर्शकहरू निकै टोलाउनु भएको छ, टोलाइरहेको अवस्था देखिएको छ, किन भन्दाखेरि यो दुईवटा टिमको बिचमा कसले बाजी मार्छ भने कसैले पनि आकलन गर्न सक्दैन। 60,000 को पुरस्कार राशि कसले उचाल्छ, कसले यो ट्रफी उचाल्छ भन्ने विषयमा हामीले सहजै रूपमा भन्न भने सक्दैनौँ। अहिले भने नम्बरको नतिजा 8 अङ्क सहित अगाडि छ। फेरि पनि 1 अङ्क प्लस गर्दै घतानले 9 अङ्क पुर्याएको छ भने पर्वतको 4 अङ्क रहेको छ। नेट क्रस हुन सकेन, सर्भिस विफल भएको छ। फलस्वरूप घतानले 1 अङ्क प्लस गर्दै 10 अङ्क पुर्याएको छ भने पर्वतको 5 निकै नै आधा पोइन्टले पछाडि छ। पर्वतका खेलाडी मित्रहरू निकै नै प्रयास गर्नुपर्ने देखिन्छ। घतानका खेलाडी मित्रहरू हुन त दुवै टिम उत्तिकै अनुभवी टिम मानिन्छ, उत्तिकै भलिबल खेलमा निकै नै अनुभवी र धेरै ठाउँहरूमा विजय हासिल गर्दै आएको दुवै टिम
पर्वतलाई यो खेल खेल्नको लागि सहज भइरहेको छ। यद्यपि घरेलु मैदान भने होइन, उहाँहरूको एउटा छिमेकी मैदानमा आएर यहाँहरूले खेल प्रदर्शन गरिराख्नु भएको छ। नम्बरको नतिजा भने 12 अङ्क सहित अगाडि छ घटान भने 5 अङ्क रहेको छ पर्वतको। अब भने हामी अन्तिम चरणमा छौँ, अन्तिम निर्णय गर्ने प्रयासमा छौँ। अन्तिम निर्णय बोर्ड भलिबलतर्फको सेमी फाइनलको विषयमा हामीले अन्तिम निर्णय गर्नुपर्ने अवस्था सिर्जना भइसकेको छ। अन्तिम विकल्प र अन्तिम निर्णय गर्नुपर्ने भएको हुनाले कृपया पोखरा बगरका एकजना टिम क्याप्टेन र मङ्गलाका एकजना टिम क्याप्टेन सिर्फ एकजना मच भित्राइदिनु होला। मङ्गला गाउँको पालिकाबाट आउनुहुने पोखरा भलिबलतर्फको एकजना टिम क्याप्टेन र पोखरा बगरबाट आउनुहुने एकजना टिम क्याप्टेन टिम मेम्बर कृपया एकजना मात्रै, सिर्फ एकजना मात्रै हाम्रो यो मञ्चमा अफिसियल मञ्च भनिन्छ भाइ, सचिवालय मञ्च भनिन्छ, सचिवालय मञ्चमा उपस्थित भइदिनु हुन, तुरुन्तै तत्काल उपस्थित भइदिनु हुनको लागि अनुरोध गरिन्छ। किनभने हामीसँग समय छैन, त्यसैले अन्तिम डिसिजन अन्तिम निर्णयको लागि पोखरा बगर र मङ्गलाबाट प्लिज उपस्थितको लागि अनुरोध गरिन्छ। 10 मार्चमा यो पुरुष भलिबलतर्फको खेलमा 7 अङ्क सहित खेलिरहेको छ पर्वत। फेरि पनि 1 अङ्क प्लस गर्दै घटानले 14 अङ्क पुगेको छ भने 7 अङ्क रहेको छ पर्वतको। नम्बर 11 पर्वतको 17 घटानको। एउटीले सहज त नि नम्बर 20 अङ्क पुर्याएको छ घटानले भने 12 अङ्क रहेको छ पर्वतको।
पर्वतको 13, घटानको 20। 20मा 1 अङ्क प्लस गर्दै 21 अङ्क पुर्याएको छ घटानले भने 13 अङ्क रहेको छ पर्वतको। सशस्त्र हेर्दाखेरि घटानले आफ्नो जितलाई नजिक पुर्याएको छ, नजिक पुर्याएको देखिन्छ। तर पनि भन्न सक्ने अवस्था भने छैन, हामीले अहिले नै भन्न सक्ने अवस्था भने छैन। यो खेल हो, खेलभित्र कुनै पनि कुराहरू आउन सक्छ। त्यसैले अहिले भने घटान 22 अङ्क सहित अग्र स्थानमा छ भने फेरि 1 अङ्क प्लस गर्दै 23 अङ्क पुर्याएको छ घटानले भने 13 अङ्कसँग खेलिरहेको छ प्रभात। अहिलेलाई भने घटानको लगभग विजयको सङ्घारमा छ र पनि हामीले भन्न सक्ने भने सुनिश्चित भन्ने गर्न सकिन्न। अब भने 24 म्याच पोइन्ट घटानको भने पर्वतको 13। जहाँसम्म लाग्छ घटान अबको यो खेलमा पुरुष भलिबल तर्फको खेलमा विजय को लागि नम्बरको धेरै नै अन्तर देखिएको छ। त्यसैले घटानले विजयको लागि प्रयास गर्दैछ। पर्वतले पनि 1 अङ्क प्लस गर्दै 15 पुर्याएको छ भने म्याच पोइन्ट रहेको छ घटानको। खेलमा केही पनि भन्न सक्ने अवस्था हुँदैन। फेरि 1 अङ्क प्लस गर्दै पर्वतले 16 पुर्याएको छ भने 24 अङ्क रहेको छ। 24 म्याच पोइन्ट रहेको छ घटानको लागि। दर्शक महानुभावमा धेरै कौतुकताका साथ खेल हेरिराख्नु भएको हामीले देखिरहेका छौँ। फेरि पर्वतले 1 अङ्क सहित 17 पुर्याएको छ भने 24 म्याच पोइन्ट घटानको। सङ्गम युवा क्लबका बेका खेलाडी मित्रहरू भलिबलतर्फ फाइनलमा प्रवेश गर्नुहुने सङ्गम युवा क्लबका खेलाडी मित्रहरू कृपया बिल्कुल तयारी अवस्था बस्नुहोला। सङ्गम युवा क्लबका प्रो भलिबल खेलाडीहरू कृपया तयारी अवस्था बस्नुहोला। दर्शकहरू यति बेला भएको पुरुष भलिबलको फाइनल खेलमा घटानले विजय हासिल प्राप्त गरेको छ भने उपविजेता दोस्रो स्थानमा छिमेकी जिल्लाबाट आउनुहुने पर्वतका खेलाडीहरू उपविजेता बन्नुभएको छ र विजेता टिम घटानलाई हार्दिक सम्मान र आभार प्रकट गर्न चाहन्छु र उपविजेता बन्न सफल भूगर्भ पर्वतका टिमलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु खेलकुद आयोजक समितिको तर्फबाट। अब दर्शकहरू प्रो भलिबल तर्फको फाइनल खेलको लागि हामी अब यो भेन्यू कोर्टमा उतार्नेछौँ।